तपाईहरुलाई एपी प्रोडक्शनमा र साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई एकदमै काम लाग्ने कुरा बताउन गइरहेको छु साथीहरु आजको भिडियोको विषय के रहेको छ भने आज म तपाईहरुलाई चाहिँ कुनै पनि फोटोको चाहिँ ब्याकग्राउन्डलाई कसरी रिमूभ गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु र साथीहरु तपाईहरुले चाहिँ ब्याकग्राउन्ड फाल्नको लागि विभिन्न किसिमको एडिटरहरु प्रयोग गर्नुपर्ने हुन्छ फोटोशपमा चाहिँ घण्टौँ लगाएर चाहिँ ब्याकग्राउन्ड फाल्नुपर्ने हुन्छ तर साथीहरु आजको चाहिँ मैले तपाईहरुको ट्रिक चाहिँ आजको ट्रिकले चाहिँ तपाईहरुलाई चाहिँ कुनै पनि गाह्रो हुने छैन तपाईले सिर्फ वान क्लिकमा नै जुनै पनि फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ र साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ भिडियो सुरु गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो सब्सक्राइब कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको नोटिफिकेसन आइकनमा क्लिक गरिदिनु होला ताकि मेरो नयाँ भिडियोको नोटिफिकेसनहरू सबैभन्दा पहिला सुरु गर्नको लागि र साथीहरू आउनुहोस् भिडियो सुरु गरौँ सर्वप्रथम साथीहरू तपाईँहरूले चाहिँ एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ साथीहरू म तपाईँहरूलाई एउटा ब्राउजर खोलेर देखाएँ जस्तै यसरी एउटा चाहिँ क्रोममा गएर खोल्नुहोस् र गुगलमा गएर के सर्च गर्नुहोस् भने एउटा सानो वेबसाइटको लिङ्क सर्च गर्नुपर्ने हुन्छ र मैले यसको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिनेछु र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ मैले यहाँ कपी गरेर राखेको छु जस्तै साथीहरू www.remove.bg भन्न टाइप गर्नुहोला र साथीहरू यति गरिसकेपछि सर्च गरिदिनु होला र साथीहरू तपाईँको अगाडि यस्तो एउटा इन्टरफेस खुलेर आउँछ र त्यसपछि साथीहरू तपाईँहरूले चाहिँ यहाँबाट यो फोटोको युआरएलबाट पनि गर्न सक्नुहुन्छ र यहाँबाट फोटो सिलेक्ट पनि गर्न सक्नुहुन्छ त्यसपछि साथीहरू मसँग यहाँ दुई चारवटा फोटोहरू रहेको छ जस्तै यो फोटो रहेको छ म यसको तपाईँहरूलाई ब्याकग्राउन्ड चेन्ज गरेर देखाएँ र साथीहरूले एउटा किप्याड चाहिँ सेभ गर भनेको छ जस्तै साथीहरू म यसलाई स्लप गरिहाल्छु साथीहरू एक क्लिकमा नै मेरो फोटो चाहिँ यसले रिड गरिसक्यो र तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खोलेर आउँछ र साथीहरू एकछिनलाई वेट गरिदिनु होला र साथीहरू यसले हाम्रो केही बेरमा नै फोटोलाई समात्नेछ र साथीहरू माथि प्रोसेसिङ देखाइरहेको छ ल हेर्नुहोस् साथीहरू यसले मेरो कति चाँडै एक क्लिकमा नै ब्याकग्राउन्ड सबै रिमुभ गरेर देखाइदियो र साथीहरू यसमा मेरो थोरै नमिले जस्तो भएको छ म तपाईँहरूलाई अर्को फोटो पनि गरेर देखाउँछु जस्तै मैले यो फोटो राखेको छु यसलाई गरेर देखाउँछु फेरि पनि यसले एउटा क्याप्चा सोल्भ गर भन्यो र साथीहरूलाई हेर्नुहोस् यसले मेरो फोटोलाई कति राम्रोसँग चेन्ज गरेर देखाइदियो र तपाईँहरूले यसैलाई चाहिँ फोटोसपमा गर्नुहुन्छ भने लास्ट टोनको प्रयोग गरेर कति कति झन्झट र साथीहरू यो वेबसाइटबाट हेर्न सक्नुहुन्छ कति राम्रो तरिकाले ब्याकग्राउन्ड रिमुभ भयो र साथीहरू यो फोटोलाई तपाईँहरूले चाहिँ यसरी डाउनलोडमा क्लिक गरेर सिम्पल तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ र जस्तै साथीहरू मेरो यहाँ तल डाउनलोड भइसकेको छ र साथीहरू म तपाईँहरूलाई देखाउने छु कि र साथीहरू म तपाईँहरूलाई देखाउँछु ल हेर्नुहोस् साथीहरू यो यसले कति राम्रोसँग यो चाहिँ ब्याकग्राउन्ड रिमुभ भएको छ हामीलाई यति गर्दाखेरि कति समय लस हुन्छ तर अब यस्तो हुँदैन र साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र साथीभाइसँग सेयर गरिदिनु होला र यस्तै कुनै पनि भिडियोको तपाईँहरूलाई आवश्यकता भए चाहिँ मलाई चाहिँ कमेन्ट बक्समा भन्न सक्नुहुन्छ र मसँग फेसबुकमा पनि भन्न सक्नुहुन्छ लिङ्क तल दिइसकेको छु र साथीहरू अर्को पटक आउँदा पनि यस्तै टेक्निकल भिडियो लिएर म आउने नै छु तबसम्मको लागि चाहिँ म बिदा हुन्छु हजुरहरूको साथी अविनाश एपी प्रोडक्सन हेर्दै गर्नुहोला